नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्र प्राइम टाइम टेलिभिजनमा तपाईँको साथी म रञ्जित। दिन प्रतिदिन गर्मी बढ्दैछ, म आज अझै धेरै गर्मी बढ्दैछ, किन नबढोस् त। आज म माझमा यति राम्री मान्छे हुनुहुन्छ कि पक्कै पनि गर्मी झन् बढी नै हाल्छ। यो लुगा लाग्यो भने खोलेर फाल्दै जस्तो लागिरहेछ, तर यति धेरै पनि नमिल्ला फेरि कार्यक्रममा। तर एकदमै गर्मी बढिरहेछ र मौसम परिवर्तन हुँदैछ, आफ्नो पनि ख्याल राख्नु होला तपाईँ सबैजनाले। र आज हामी कल पनि लिँदैनौँ, एसएमएस पनि पढ्दैनौँ र कमेन्ट पनि पढ्दैनौँ। त्यसको लागि चाहिँ सुरुमै चरण प्रार्थी, किनभने आज हामी माझमा अतिथि हुन्छ, मैले भनिहालेँ, एकजना जो भर्खरै नेपाली साङ्गीतिक यात्रामा पाइला चाल्दै हुनुहुन्छ, नेपालभन्दा धेरै पर बसेर नेपाली भूमिलाई र नेपालीपनलाई बिर्सेर नसकेर पहिलो यात्रा त्यो पनि परदेशकै भूमिबाट नेपालमा गएर केही गर्छु भनेर सोचेर नेपालमा आएर पहिलो साङ्गीतिक कसैले बजारमा ल्याउनु भएको छ र हेर्ने माध्यममध्ये एउटा युट्युब हो जसमा पनि राम्रै चर्चा यो गीतले पाइरहेको छ। र साथै अर्का व्यक्तित्व, लामो समयदेखि नेपाली गीत सङ्गीतमा अझ भन्ने हो भने चाहिँ फिल्मका गीतहरूमा चाहिँ बेग्लै पहिचान र आवाजले सबैको मन जित्न सफल र कहिले काहीँ के पनि हुन्छ नायर्सी। अहिले मैले एकछिन उहाँसँग बोलिरहँदाखेरि तपाईँले कार्यक्रम हेर्दाखेरि आमा यो गीत उहाँले गाएको भन्ने प्रश्न पनि आउँछ उहाँहरूको मनमा। पक्कै पनि कार्यक्रम हेर्नुहोस्। आज हामी माझ दुईजना हुनुहुन्छ, को हुनुहुन्छ म जानकारी सुरुमा गराउँदिनँ। जो हुनुहुन्छ दुईजना ट्यालेन्ट हुनुहुन्छ, कर्ममा एकदमै धेरै विश्वास गर्नुहुन्छ र पछिल्लो समय अझ भनियो भने नेपाली साङ्गीतिक दुनियाँमा छुट्टै पहिचान बनाउँदै हुनुहुन्छ दुवैजनाले। उहाँहरूको हुनुहुन्छ जानकारी गराउनुभन्दा अगाडि एउटा यो गीत राखौँ। गीतपछि हामी आउँछौँ, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ। म्युजिकल ब्रेकपछि तपाईँहरूलाई हार्दिक स्वागत कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्र प्राइम टाइम टेलिभिजनमा म तपाईँहरूसँग रहनेछु। यस, रञ्जित र दुईजना हुन्छ, मैले अझै पनि उहाँहरूको नाम लिन्न किनभने उहाँहरूले एकले अर्कालाई कतिको चिन्नुहुन्छ अहिले यहाँ परिचयबाट थाहा हुन्छ। दुईजनालाई नमस्ते गरेँ, मैले स्वागत गरेँ। नमस्ते तपाईँलाई पनि। ओके, दुईजनाले एकले अर्कालाई चिन्ने कति भयो? हामीले झन्डै तपाईँको 2 वर्ष जति भयो होला, यो फेसबुकको माध्यमबाटै चिनेको होइन, गाईको बहिनी अनि भनौँ न त्यति नै भयो है, 2 वर्ष जति बुझ्ने मौका पाउनुभयो होला एकले अर्कालाई होइन। र हाम्रो सुरुमै गेम खेल्छौँ हामी, सुरुमै है, रेडी हुनुहुन्छ नि? हजुर हजुर। सुरुमै अब हाम्रो गेम यसरी सुरुवात हुन्छ,
तपाईँ ज्योति होइन है, तपाईँ चाहिँ उहाँ हो हजुर, आफ्नो परिचय तपाईँ उसको उहाँको परिचय तपाईँले दिनुपर्ने हुन्छ हजुर, तर तपाईँले उहाँको परिचय दिनुहुन्छ रेडियो भन्नाले दाईको नाम लिएर भन्ने सबै परिचय तपाईँले दिनु पऱ्यो त्यहाँबाट दाई एकदम होइन होइन त्यो तपाईँ हो, त्यो दाई तपाईँ हो, अब कस्तो मैले बुझ्दै बुझ्नु बुझ्नु भएन, सपोज म रन्जित हो नि होइन, म अहिले रन्जित होइन कि, म अहिले उहाँ नबिनु नबिन चाहिँ म हो, नमस्ते म नबिन नि होला यसरी बुझ्नु भयो सिङ्गापुर पुलिस फोर्समा कार्यरत छु, कति वर्ष आई मिन 12 वर्ष होइन दाई, 14 वर्ष सरी 14 वर्ष दुई घटाइदिएछु, अनि मेरो चाहिँ फ्यामिली उता सिङ्गापुरमै छ, बुढी एकजना, एउटा छोरा एउटा छोरी, अनि एउटा म चाहिँ एउटा राम्रो समाजसेवी हो त्यही होला होइन, नमस्ते म चाहिँ गायिका दिपा लामा, हाल म यहाँ बानेश्वर बस्दैछु, अनि नेपाली चलचित्रमा चाहिँ मैले धेरै प्लेब्याक गीतहरू गाइरहेको छु, अनि जति नै दर्शकबिनहरूले मन पनि परिरहेछ त्यति नै होला होइन, मन पनि एउटा बुढी भन्नु बुढी 4-5 हुनुपर्ने होइन बहिनीले खै के भन्यो भने भन्नाले त्यस्तो होइन, पहिलो गीत तपाईँको है हजुर, मेरो यो पहिलो गीत हो होइन, यो पनि हाम्रो भनौँ न नेपाल बसाइमा अचानक यो गीत चाहिँ गाउन पुगेँ, अनि अहिलेसम्म मेरो जति पनि विदेशमा बस्ने स्वदेशमा बस्ने दाजुभाइहरूले चाहिँ जस 3 दिन भयो जस मन पराइरहनु भएको छ होइन, हेरिदिनु भएको छ अनि सेयर पनि गरिदिनु भएको छ, त्यो नै खुसी लाग्छ मलाई एकदम। दाईसँग चाहिँ अब उता सिङ्गापुर हुँदाखेरि नै कुराकानी भइरहन्थ्यो, अनि त्यही विषयमा पछि नेपाल आउँदाखेरि चाहिँ बहिनी एउटा गीत गर्नुपर्छ कि क्या हो भनेर दाईले कुरा गर्नुभएको थियो, अनि रेला ठट्टामै जस अब नेपाल आएपछि दाईसँग अब भेटेपछि पछि दीपक शर्माजीसँग भेटाउने काम मैले गरेँ, अनि पछि गीतको मेलोडी यताउति गर्दा गर्दा 2 महिनामा रेडी भएर हामीले रेकर्ड गरेको थियौँ। उहाँको आवाजमा उहाँको आवाजलाई तपाईँको तपाईँलाई कस्तो लाग्यो उहाँको आवाज चाहिँ? एकदम राम्रो छ दाईलाई, जस जुन गीत अहिले गाउनु भएको छ एकदम सुट गरेको छ, इनोसेन्ट टाइपको लाग्छ भोकल हाम्रो दाईको चाहिँ। थ्याङ्क यू। तपाईँलाई कस्तो लाग्छ दिपाजीको आवाज चाहिँ? तपाईँलाई उहाँको आवाज त यसको वर्णन गर्नै नसक्ने खालको छ कि, तपाईँको एकदम तपाईँको मिक्सिङ नगर्दाखेरि होइन खालि स्वरमै गाउँदा पनि तपाईँको कुनै रेकर्डेड गीत जस्तो होइन, तपाईँको तपाईँको अहिले गीत गायो भने उहाँको चाहिँ पुरा अब अलरेडी मिक्सिङ सुनेको हो कि जस्तो खालको सोच। दुईजना गायक हुनुहुन्छ आज हामी माझमा हजुर होइन, र पहिलो गीत अघि हामीले हेरि पनि हाल्यौँ हजुर, दुईजना गायक गायिका आएपछि गीत नगायो भने फेरि कार्यक्रमको औचित्य नहोला हजुर, थोरै टुक्रा गाउँछ दुईजना अलिअलि हुन्छ हुन्छ, ओके सुरुमा कहिले गाउने उहाँले गीतको यस्तो छ नि त तपाईँको कथाले त्यस्तो माया छ नि त, ओके ल कथाले मायापछि अब गर्ने पऱ्यो, सुरु गर्नुहोस् है। चङ्बतलाई मेरो मालो छ भने त चरी जस्तै भुरौडी भोलि नै आइज, मै चङ्बालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन, मेरो पैसा जति परदेशमा फालो चङ्बा पैसा भनेर, अब बाँकी जीवन बिताइदिन्छु तिम्रै भनेर, चङ्बतलाई मेरो मालो छ भने त चरी जस्तै भुरौडी भोलि नै आइज, मै चङ्बालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन, यो चाहिँ खास मैले नेपाली गीत सङ्गीत एकदम मनपर्ने होइन, जति पनि एकदम सुनि पनि रहन्छु होइन, कहिले काहीँ गुनगाउने पनि गर्छु, अनि यसरी गर्दा गर्दै तपाईँको यो गीत रेकर्ड गर्ने एकदम प्लानिङले आएको पनि होइन, अनि बहिनीसँग यसरी अब चिनजान भएपछि चाहिँ अनि एकअर्कामा यसरी गीत गरौँ त दाइ, अब अरूको गीतमा त कति गाउनुहुन्छ होइन, तपाईँको आफ्नै एउटा गर्नु न भन्ने हिसाबले चाहिँ गीत भनेको होइन र हजुर, कस्तो मिठो तर है नपत्याउने तपाईँको मिठो तपाईँको आवाज साँच्चै। थ्याङ्क यू तपाईँलाई।
तपाईँले यति भनिदिनु भयो, थ्याङ्क यू. नभए चिसो छ आज त्यसै तपाईँको यति मिठो आवाज चाहिँ कसरी हुँदा भएको छ, कारण के हो? खै थाहा नै छैन मलाई. पछिल्लो समय क्याप्टनमा गीतमा तपाईँको आवाज छ. हजुर. अहिले ट्रेनिङमा छ. हजुर. हो, सुमनजीसँगको. हजुर हजुर हजुर. म अब थोरै एउटा कुरा जोड्न चाहेँ मैले चाहिँ, होइन, दिपाजीको लामो समयको यात्रा साङ्गीतिक क्षेत्रमा. हजुर. दुःख के कतिको थियो? दुःख त स्ट्रगल गर्दा हरेक मान्छेलाई हुन्छ. जुन फिल्ममा गर्दाखेरि पनि एक किसिमको स्ट्रगल नगरेको कसैले हुँदैन. अब तपाईँ पनि एउटा मोडल एक्टर मान्छे, तपाईँले नि गर्नुभएको स्ट्रगल छ होला आफ्नो ठाउँमा. मेरो पनि मसँग छ, आफआफ्नो हुन्छ एक किसिमको. ओके, त्यही अघि तपाईँहरूले यो गीत गाइरहँदाखेरि मैले किन खेल्न पाइनँ सोचेको थिएँ कि मनमा, चिन्जान हुने कम ढिलो भयो जस्तो लाग्यो क्या. खास नभए त्यही हेन्सम रहेछ, होइन, खास मोडल चाहिँ तपाईँ पनि हुन्थ्यो. ए, त चिया चिया सधैँ हजुर. तर उहाँले चिन्नुहुन्थ्यो नि. सो त उहाँले चिन्नुहुन्थ्यो, खै मलाई चिनाउनु भएन दिपाजी. होइन, बिचमा अब चाहिँ नपारौँ होला, अहिले यो बारेमा खेल्न छलफल गरौँ प्रोग्राम सकेपछि. ओके, तपाईँ अलिकति बोल्दाखेरि अलिक डर लागेको हो? होइन, छैन छैन, म चाहिँ घाँटी दुखिरहेको छु कि अलिकति. बोल्ने तरिका यस्तो, लजालु भन्दा पनि यो जति पनि अब यो मिडिया क्षेत्रमा म अचानक आएको, होइन, वास्तवमा. अनि तपाईँको यो पहिलेदेखि गरिरहने भएको छ, यो मेरो अलिकति त्यही भएर त्यस्तो लाग्छ मलाई. यो फोन पक्रिन सजिलो रहेछ कि क्यामेरा गाडी बोल्न सजिलो रहेछ त? होइन, सुरु सुरुमा त जुनै पनि सजिलो छैन. गन पर्क के अरे, गनसम्म पनि गनसम्म त सजिलो छैन, होइन. अब यो क्यामेराको अगाडि गर्नु पनि सजिलो छैन. अब गर्दै गयो भने चाहिँ अब फेरि सजिलो हुँदै आउँछ, सजिलो हुँदैछ. सबैभन्दा अनुभव हो, होइन. दिपाजीको साङ्गीतिक करियर कसरी सुरु भयो? सरी बुझ्नु, उहाँको त अपर्झट भएको छ, होइन, कसरी भयो? मेरो नि अपर्झट टाइपले भएको. फेसबुकमा, हजुर, फेसबुकमा राजशुक्रा लिम्बू दाई, पूर्वेली भाकाहरू एकदम राम्रो गर्नुहुन्छ दाइले. दाईसँग फेसबुकमा जस फ्रेन्ड भएपछि मैले दाईलाई जिस्काएर भनेको थिएँ एकचोटि, दाई मलाई पनि गीत दिनु, एउटा म पनि गाउँछु, ट्राई गर्छु, भयो भने गाउँछु, नभयो भने चाहिँ होस् छोडिदिनु भनेको थिएँ. अनि पछि पुतली सडकमा गएर म्युजिक पार्क स्टुडियोमा गएर मैले डमी लिएर आएँ, प्र्याक्टिस गरेर गाएँ, त्यसरी नै स्टार्ट भयो. ओके, कति भयो होला साङ्गीतिक यात्रामा लाग्नु भएको? त्यस्तै 6-7 वर्ष भयो होला. 6-7 वर्षमा एकदमै गीत, प्राय गीतहरू एकदम हिट दिनुभएको छ. अब दर्शक श्रोताहरूको माया भनौँ न, यो त अब मैले चाहेर भन्यो भन्दा नि उहाँहरूको माया सपोर्टले गर्दा होला सायद. नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ हेर्ने हो भने पछिल्लो समय एउटा हिट गीत दिनेको लिस्ट तपाईँको नाम पनि कहीँ कतै आउँछ है. आफ्नो गीत सबैतिर घन्किरहँदाखेरि मनमा कस्तो फिल आउँछ? एकदम रमाइलो, आनन्द फिल हुन्छ. होइन, दुःख लाग्दैन, किनभने प्लेब्याक भनेकै पर्दा पछाडि हो नि त. अब आधुनिक सङहरू भए पो त्यही अनुसार अब लिपसिङ दिन गइन्छ, हरेकले चिन्नुहुन्छ. मुभीको त खास अब मेन एक्टरहरूलाई नै बढी चिन्नुहुन्छ. अगाडि आउन मन लागेन कहिले पनि पर्दा अगाडि आउनलाई, अर्थात् आधुनिकतिर पनि यसो गएर गीत गाउँ, गीत त गाउनु भएको छ, होइन, आधुनिक गीतहरू पनि. हजुर, भनेर चर्चा पनि नपाएको हुनसक्छ, के हो त्यस्तो? गीतको भ्युजहरू त गएकै जस्तो लाग्छ, तर म लिपसिङमा जाँदिनँ प्राय, म चाहिँ खासै त्यति साह्रो मन लाग्दैन. हजुर. ओके, लामो समय विदेशको बसाइ, होइन, नेपाल आउनुभयो, घुम्न आउनुभएको थियो होला, अपर्झट गीत पनि गाउनुभयो, होइन, कस्तो रह्यो त्यो एक्सपिरियन्स, सुनौँ न यो गीतको चाहिँ. यो गीतको चाहिँ कस्तो रह्यो भने, नेपाल छुट्टीमा आएको म चाहिँ खास, होइन, 3 वर्ष पछाडि. अनि एक महिना चाहिँ तपाईँको मेरो जति पनि अब विदेशबाट आएपछि साथीभाइसँग भेट्ने यो, अनि यताउता त्यसरी प्रोग्रामतिर जाने, सामाजिक संस्थातिर जाने, यताउता सानोतिनो अब आफूले सहयोगहरू, होइन, गर्दै आएँ. पछि फेरि बहिनीसँग फेरि गीत गाउने पो फेरि अचानक ऊ भएन पनि. हजुर दाजु. अनि त्यहाँबाट गीत पनि ऊ गऱ्यो, होइन, जस नयाँ मलाई एउटा अनौठो अनुभव भयो, जसहरू साङ्गीतिक क्षेत्रमा पनि यस्तो रहेछ, होइन. पहिला चाहिँ सुनेको मात्रै थियो, अहिले चाहिँ आफूले भोग्यो, होइन, सबै कुरा, दुःख सुख धेरै छ. ओके, अब गीत सुन्दा जति रमाइलो हुन्छ नि, गाउन त्यति सजिलो रहेछ त? गीत गाउनु त तपाईँको त्यो त एउटा 4 मिनटको गीत बन्नुको लागि चाहिँ हरेक कुरा चाहिँदो रहेछ, होइन, आफूले जब भोगेपछि थाहा हो. रेकर्डिङको टाइप केही रमाइलो पार्टहरू छ भने सुनाउँ न, केही रमाइलो भएको थियो, जस्तै अब उहाँ नयाँ पहिलोचोटि जाँदै हुनुहुन्थ्यो, यति हेडफोन लगाउनु पहिलोचोटि जाँदै हुनुहुन्थ्यो, मगी पनि, होइन, माइकमा गाउँ पहिलोचोटि थियो होला, त्यही भएर केही रमाइलो पार्टहरू. अरू चाहिँ अब डराएर थुर थुर भएर स्वरहरू कमाउने, अब
जस्तो कि अब बिटहरू पक्रेर गाउँदैन नि त दाई त अन अन बिट गाउनु भयो जस्ट एकदम बिट टु बिट गाउने अनि पुरा प्रोफेसनल हेर्छ नि अब जस्तै अगाडि त्यो सिसा हुन्छ नि त त्यस्तो हेर्दै प्रोफेसनलले नै गाउँदैन थियो होला त्यसरी छक्क परेको म त आधी घन्टामा सकेको दाईको त सुरुमा मेरो परेको भए चाहिँ अलिकति साह्रै अलिकति हुन्थ्यो होला कसरी गर्ने होइन उहाँले गाउँदाखेरि त्यहाँ यता स्टुडियोमा बसेर हेरिरहेँ होइन कस्तो रहेछ सिस्टमहरू के गर्नुपर्दो रहेछ भन्ने कुरो थाहा भयो नि त त्यहाँबाट अलिकति मलाई थाहा भयो त्यतिखेर मान्नै पर्छ प्रशंसा प्रशंसा गर्नुहुन्छ है होइन अब तपाईँ क्यापेबलै हुनुहुन्न थियो भने त के मैले प्रशंसा मात्रै गरेर त हुँदैन थियो होला थ्याङ्क यू त्यसको लागि चाहना अनुसारको गीत बन्यो हो त्यही त मैले सोचेँ भन्दा पनि चाहना नि के अरे राम्रो भयो गीत चाहिँ किनभने मैले चाहिँ अलिकति एउटा यो नेपाली साङ्गीतिक क्षेत्रमा पनि एउटा होइन सम्झना बिर्सना रहन्छ भनेर नि मैले गरेको तर अहिलेसम्म चाहिँ जति पनि अब होइन हेर्नुहुनेले राम्रै कमेन्ट गर्नुभएको छ यताउता म्यासेजमा पनि धेरै यसरी पठाउनु भएको छ होइन बधाई छ यताउता भन्दाखेरि चाहिँ मलाई पनि एकदम खुसी लागेको छ एकदम तपाईँको चाहिँ के छ चाहे अनुसार नै गीत बनेको हो कि केही कमी छ गीत भिडियो बनिरहँदाखेरि चाहिँ होइन मैले सोचेको भन्दा राम्रो बन्यो भिडियो पनि यही प्रोग्राम मार्फत युवराज वाइबाजी हाम्रो डाइरेक्टरजीलाई सम्झिन चाहन्छु अनि एक्टर्सहरू निरञ्जली लामा बहिनी त्यसै गरेर निराजन प्रधानजी अनि दीपक शर्माजी नरेन्द्र बियोगीजी होल टिम जो जति हाम्रो यो च्याङ्गतला गीतको पार्ट हुनुहुन्छ उहाँहरू सबैलाई एकदम सम्झिन चाहन्छु दीपकजी तपाईँलाई त थाहा थियो उहाँ त नयाँ होइन हजुर तपाईँलाई थाहा थियो कि अहिलेको ट्रेन कुन ट्रेनमा अथवा कुन वेमा गीत सङ्गीत बगिरहेको छ भनेर हजुर होइन र पक्कै जो पनि गीत गीत गाइन्छ भने सायद चर्चामा आऊ र मलाई चिन्नुहोस् नै भनेर गाउने हो हजुर अहिलेको ट्रेन अनुसार अलिक गीत नभएको हो कि भन्ने कहीँ कति प्रश्न आएको छ नि अहिलेको ट्रेन मलाई चाहिँ अहिलेको ट्रेनकै जस्तो लाग्छ यो गीत त खै त्यस्तो पुरानो ट्रेनको जस्तो लाग्दैन एकदम सिम्पल अनि क्याची खालको छ सङ्गको गीतहरू आइरहेको बेलामा चाहिँ त्यो केही कति खड्किएको हो कि जस्तो लाग्यो भन्ने भनाइ छ है दर्शकको चाहिँ मेरो आफ्नो एउटा हेर्ने पोइन्ट अफ भ्यू हुन्छ अब कसैलाई एकदम नाच्ने खालको गीत मनपर्छ कसैलाई अब सेन्टिमेन्टल कसैलाई रोमान्टिक आफ्नो चोइसेस हुन्छ यो गीतको टेस्ट मन पराउने पनि फरक किसिमको दर्शकहरू हुनुहुन्छ सबैलाई सबै कुरा राम्रै लाग्छ भन्ने पनि छैन हजुर के आफै पनि अब परदेशी र परदेशको पीडा यो गीतबाट पुग्न खोज्नु भएको के हो यो चाहिँ किनभने म पनि पहिला यो भोगेको कुरा हो होइन अनि जति पनि विदेशमा रहनुभएको दाजुभाइहरू हुनुहुन्छ होइन अब उहाँहरूलाई पनि एकदम गीत चाहिँ एकदम भोगेको कुराहरू नै यो एकअर्कामा होइन यो कन्भर्सेसन जस्तो केटा र केटी बिचमा होइन हो त्यस्तो खालको गीत छ यो चाहिँ गीतमा त भन्ने शब्द पनि वर्ड गरिएको छ है कहीँ कतै त्यो नेपाली ल्याङ्ग्वेज त भनेको तर डोमिनेट नै गरेर बोलाएको भयो होइन त्यसो चाहिँ अरू कुनै ल्याङ्ग्वेजमा के भन्न खोजेको हो यो मङ्गोलियन हाम्रोको चाहिँ अब तामाङ शेर्पाहरूको कम्युनिटीमा चाहिँ अलिकति जस त्यो त भन्ने वर्ड चाहिँ एकदम कमन वर्डै हो सो ल्याङ्ग्वेजलाई आधार बनाएर बनाएको त्यस्तो डोमिनेट गरेर चाहिँ त्यस्तो अब जस्ट होइन दाजु यो चाहिँ मायाले गर्दा मायाले बोलाएको केटा र केटी बिचको कुरा छ नि त होइन अब बुढा र बुढीको भए चाहिँ अलिकति रेस्पेक्ट पनि हुन्थ्यो होला एउटा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड अब पहिलाको जमानामा पनि अब तातामै हुन्थ्यो क्यासो बोयफ्रेन्ड गर्लफ्रेन्डले प्रायः जस्तो तातामामा नै हुन्छ किनभने किनभने सुरुमा अब होइन हामीले यो त भन्ने शब्द चाहिँ वास्तवमा मलाई कस्तो लाग्छ भने एउटा मायाले एकदम क्लोज मान्छेलाई भनिन्छ नि त अब ठुलो मान्छेलाई त भन्ने कुरा माएन होइन अनि गीतै तपाईँको एउटा केटा र केटीको बिचको प्रेमको सम्बन्धको बारेमा अब तपाईँ विदेशमा होइन केटा मान्छे चाहिँ विदेशमा भएको केटी मान्छे नेपालमा भएको अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ भोगेको कुराहरू भएर चाहिँ एउटा त भन्ने शब्द पनि गरेको खास चाहिँ दिपाजीले त एकदम धेरै नै पछिल्लो समय माया प्रेमा गीतहरू धेरै नै गाइरहनु भएको छ तपाईँ चाहिँ कहिले पर्नु भयो किन उहाँ कति एउटा बुढी रहेछ होइन लजाउनु भयो के अरे हजुरलाई के लाग्छ छ कि छैन लाग्छ त छ कि जस्तो लाग्यो यसरी होइन नभए खुल्ला रूपमा छैन भन्नुहुन्थ्यो भने होइन कि कसो छ जस्तो लाग्यो मलाई
यति राम्री मान्छे झन् आफ्नो छेउमा आएर खुसी थिए रहेछ मन दुख्ने भयो त्यतिखेर त मोडल बन्नु भयो तपाईँ पनि ओके रमाइलो गर्दै गरौँ होला र म नेपालो सर्ट कमर्सियल ब्रेकको ब्रेकपछि हामी आउँछौँ कति जानुहोस् हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभनिङ म रन्जितको साथमा मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि बिउँझन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक म ढुक्क छु मनमा यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु सपनाको पछाडि भागिरहेछु गाउँ शहर देश विदेश सर्वत्र छ सेवा विश्वासिलो हाम्रो हिलटेक छ घरमा कैयौ आधी पुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ सधैं तपाईको सेवामा तपाईकै घर आँगनमा 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक लो मोल्ड प्रविधिमा। हजुरबा कता जान लाग्नुभयो? हाम्रो फोनमा समस्या आयो, दूर संचारमा बुझ्न जान लाग्यो। मेरो पनि प्रिपेडमा 4G एक्टिभेट गर्नु छ, म पनि हजुरसँगै जान्छु है। कता हो नातिनी हजुरबुवा? फोन बिग्रियो, नेपाल टेलिकम जान लाग्यो। अहिले नेपाल टेलिकमको अफिसै जानु पर्दैन नि, 1498 निशुल्क डायल गरेर नेपाल टेलिकमको सम्पूर्ण सेवा सम्बन्धी कुनै पनि समस्याको समाधान पाउन सकिन्छ। जमाना बदलिएछ, जहाँ समस्या त्यहाँ उपाय, त्यसैले त हामी भन्छौ नेपाल टेलिकम राष्ट्रको संचार। चाहना पूरा हुन्छ सधैं जब सीजीमै छ सबै, सीजीमै छ सबै। सीजीको माइक्रोवेभ ओभन, गीजर, रूम ग्यास हिटर, हेलोजन हिटर र हटपट जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूको साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। सीजी सम्बन्ध न्यानोपनको, जाडो अब सबैलाई प्यारो। सीजी Inspiring life. Sanchu. आज बैंकमा खाता खोल्न जानु छ। कति भिड हुने हो। अफिस पुग्न ढिलो होला जस्तो छ। तपाईं यो पुरानो सोच बदल्नुस्। मम्मी, पकेक सिन। NIC Asia बैंकमा घरमै बसेर अनलाइन खाता खोल्न सकिन्छ नि। ए हो र? अँ, अनि देशभरिको कुनै पनि बैंकको कुनै पनि ATMबाट निशुल्क रकम झिक्न सकिन्छ नि। 5,00,000 दुर्घटना बीमा पनि छ, साथमा होम ब्याङ्किङको सुविधा। मम्मी, फोर वाला आयो। हेर्नु त सोच, छोरा वहाँ फोर वाला भन्छ, भाउ पनि पुरानै सोचमा मग्न। फोर वाला त हामी हो छोरा, उहाँ त सफाई वाला हो। सोच बदलौ निजी क्षेत्रको सबैभन्दा ठुलो ब्याङ्क NIC एसिया ब्याङ्कमा न्यू प्रिमियम समुन्नति बचत खाता खोली 6.5% वार्षिक ब्याज दरका साथ थुप्रै सुविधाहरूको फाइदा लिऊ। NIC एसिया बैंक पनी, साथी पनी, राम्रो पनी, हाम्रो पनी। मेरा राई म सानो छँदाखेरि एक छाक खानको लागि 2-3 दिन हिँडेर बजार गएर तरकारी बेच्नु पर्थ्यो। जब मैले अन्तर्राष्ट्रिय ट्रेल रनिङ खेल्ने अपर्चुनिटी पाएँ, त्यो दिन मैले जितेको मात्र होइन, मेरो जीवनले अर्कै मोड लिएको थियो। त्यस्तै एउटा स्मार्ट चोइसले जीवनमा धेरै परिवर्तनहरू ल्याउँछ। मासु पुछ्रे बैङ्कको
स्मार्ट बचत जस्तै 6.5% ब्याज दर त छँदैछ। साथमा 5,00,000 सम्मको दुर्घटना बिमा, 1,00,000 सम्मको अस्पताल भर्ना खर्च र 5,000 सम्मको औषधि खर्च पनि। स्मार्ट बचत मेरो जिम्मा, पाइन्छ ब्याज र बिमा। माछापुछ्रे ब्याङ्क लिमिटेड, सबल उत्कृष्ट एवं विस्तारित। आयुर्वेदिक पद्धति द्वारा प्राचीन काल देखि त्वचा र शरीर का लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। हार्दिक स्वागत कार्यक्रम प्राइम एभेन्यू 5 बजेदेखि सबैसँग मात्र प्राइम प्राइम टेलिभिजनमा विथ मी रन्जितको साथमा तपाईँहरूसँग रहनेछौँ। अरू दिन हामी कल लिन्छौँ, डायल गर्नुपर्ने हुन्छ 01448996 2। र आज पनि हामी कल लिँदैनौँ र तपाईँहरूको म्यासेज पनि लिँदैनौँ, भोलिको दिनमा लिन्छौँ, डायल गर्दै गर्नुपर्ने हुन्छ। भोलि आज नगर्नु ल, दुःख नगर्नु होला, भोलि फेरि दुःख धेरै गर्नुपर्छ मसँग बोल्नको लागि अनि हामीसँग कुराकानी गर्नको लागि है। त यसमा चाहिँ हामी माझमा दुईजना भनिहाले, एकजना भर्खरै पाइलट टेक्निक भएको व्यक्ति र एकजना चाहिँ लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमै विलेख पहिचान बनाउनु सफल हुनुभएको व्यक्तित्व कुराकानी गर्छौँ। अघि सङ्गीतकै फेरि सन्चै हुनुहुन्छ है हजुर। अब गीतहरू गाइरहनु भएको छ, हिट पनि भइ नै रहनु भएको छ, यो इन्कम कति छ भनेर प्रश्न आउँछ कि, कति छ तपाईँको इन्कम चाहिँ? आफूलाई पुग्नेछ त्यति हो। यो कन्सर्टहरू कतिको पाइरहनु भएको छ पछिल्लो समय, या त्यति पाउनु भएको छैन अथवा नचिनेर कसैले बोलाएको छैन, के छ? ठिक ठिकै, अब धेरै त्यति साह्रो चिनेको मान्छेहरू छैन मेरो चाहिँ, पाएसम्म गइ नै रहेको छु। त्यही त अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ, यदि हेर्ने हो भने चाहिँ प्राय सिङ्गरहरू पनि पर्दामा आएर चिन्न चाहन्छन् होइन, अनि सक्दो धेरै बाँच्ने एउटा आधार भनेको कन्सर्ट नै हो क्या। तपाईँ किन चाहनु भएन क्यामेरामा कहिले पनि, किन कन्सर्टलाई चाहिँ फोकस गर्नु भएन तपाईँले चाहिँ? सायद म गाउनको लागि नै जन्मेको, एक्टको लागि होइन जस्तो लाग्छ। होइन त्यो त मैले बुझेँ, गाउनको लागि नै जन्मिनु भयो, तर गाएर बाँच्नको लागि त कन्सर्ट एकदम धेरै जरुरी हो नि होइन, त्यसलाई तपाईँ पर्दामा आउनु अथवा लिप्सिङ दिनु पनि जरुरी हो नि होइन? कस्तो हुन्छ नि, कुनै टाइममा अब रेकर्डिङले गर्दा भ्याइँदैन, टाढा टाढा हुन्छ यो सर्टहरू पनि सुटिङको, अनि त्यही कारणले गर्दा चाहेर भन्दा नचाहेर बढी त्यस्तै भइरहेको छ। अलिक भन्न नमिल्ला, यो चाहिँ केटा मान्छेको जागिर, केटी मान्छेको उमेर नसोध्नु भन्छ नि, त्यो तलब सोध्न मिल्दैन, अलिक गाह्रो हुन्छ होला। दाजुलाई चाहिँ बढी मिल्छ कि अनि दाजुले मलाई भनिसक्नुभयो कि सरले त, अब फेरि फर्किँदै हुनुहुन्छ चाँडै नै हजुर, बेग्लै स्थान अनि बेग्लै कार्य तपाईँको त होइन, अब यो गीत सङ्गीतलाई यसरी निरन्तरता दिनुहुन्छ कि ल आएँ गाएको आएको बेला गाएँ अब जेसी के हो भने छोडिदिनुहुन्छ? म चाहिँ के गर्छु अब यो गीतबाट होइन, हाम्रो नेपाली दाजुभाइ जति पनि विदेशमा रहनु भएको छ, स्वदेशमा रहनु भएको छ, उहाँले मन पराइदिनु भयो होइन, भने फेरि अब आउने अर्को चोटि नेपाल आउँदाखेरि फेरि एउटा गर्छु। भनेपछि अब तपाईँ मानु कि 5 वर्षपछि आउनुभयो भने 5 वर्षपछि मात्रै एउटा गीत अब आउँछ तपाईँको चाहिँ? 5 वर्ष त्यति साह्रो कोर्नु पर्दैन होला यो गीत चाहिँ, फेरि कोर्नु त भनेपछि शब्दले होइन कि हन्दीपछि कोर्नु चाहिँ भनेको छ, तर यो कोरे पनि एउटा राम्रो खालको नि, अब तपाईँको अहिले चाहिँ यो गीत चाहिँ पछि हामी नेपाल आइसकेपछि रिटायर भयो भने त्यो सम्बन्धी फेरि एउटा गीत बनाउनु पर्ला भनेपछि, यो चाहिँ अहिले चाहिँ अन सर्भिस हुँदाखेरिको गीत हजुर, अनि पछि जब नेपाल आउँछ नि, नेपालमा आएपछि अब नेपालको वर्षै कस्तो होइन, नेपालमा रिटायर लाइफ कस्तो हुँदो रहेछ, त्यो सम्बन्धीको फेरि गीत भन्छ होला भनेर। भनेपछि तपाईँ त्यहाँको लाइफ त्यहाँ रिटायर भएपछि फर्किने तपाईँ नेपालमै भएको छ? हजुर, नेपालै हो म चाहिँ, किनभने विदेशतिर नबस्ने, आफ्नो जन्मभूमि होइन एकदम माया लाग्छ नेपालमै, अहिले चाहिँ खास बाध्यताले गर्दा मात्रै अब विदेशमा बसेको हो, तर पछि तपाईँको उता
रिटायर भएपछि म आफ्नै देशमा बसेर केही गर्ने प्लान गरेछु मैले. ओके, अब भनेपछि तपाईँ अब गइसकेपछि सिङ्गापुर गइसकेपछि बिचमा तपाईँको कोसेली नेपाली साङ्गीतिक बजारमा आउँदैन यसरी नै बुझ्ने हो हामीले बुझ्दाखेरि? आउनु पनि सक्छ. अब यसो यो अहिलेको गीत पनि अचानक भएको होइन, यो आउँदैन भन्नु पनि सकिन्न. माहौल मिलेछ माहौल तपाईँको एउटा समय मिल्यो होइन, तपाईँको त्यस्तो भयो भने दिपाजी हजुर, जब तपाईँ 6 वर्ष पहिला साङ्गीतिक क्षेत्रमा आउँदा र अहिलेमा तपाईँले के फरक पाउनुभएको छ? खै कस्तो किसिम भन्नु, त्यतिखेर अलि सेन्टिमेन्टल लभ सङहरू बढी थियो, अहिले चाहिँ अब बढी फास्ट ट्र्याकहरू स्टेजको लागि भनेरै स्पेसल्ली फोकस गरेर बनेर हुन्छ गीतहरू. तपाईँ त्यस्तो टाइपको स्टेजलाई फोकस गरेर कुनै गीत बनाउनु भएको छ कि छैन आफ्नो पर्सनल लगानीमा चाहिँ? गीतहरू त छ, धेरै छ, तर भिडियोहरू कति बनाएको छैन. अस्ति एउटा बन्यो होइन दाजु, तपाईँलाई पनि मन परेको थियो नि त्यसँग ख्याल गर भन्ने. ए हजुर, राम्रो छ गीत ख्याल गरेर चाहिँ. अब दाजु र बहिनीको सम्बन्ध के हो त्यो पनि होइन दाजु, होइन बहिनी होइन, कारण के हो? उहाँ चाहिँ मेरो त्यही त तपाईँको एउटा दाजु बहिनी बन्नुको लागि चाहिँ होइन एउटा रगत हुनु पर्दैन होइन, मनबाट चाहिँ अब मेरो बहिनी नै होइन बहिनी भन्नु होइन बहिनी. भनेपछि गीत सङ्गीत कन्टिन्यू छ तपाईँको, तपाईँको त ब्रेक हुन्न हजुर, अप्सनै छैन गीत सङ्गीत भन्दा. नेपाली साङ्गीतिक क्षेत्रमा अझ महिलालाई यो क्षेत्रमा टिक्न र अगाडि बढ्न धेरै गाह्रो छ भनिन्छ नि हजुर, हो हजुर. के कस्ता दुःखहरू भोग्नुभयो तपाईँले चाहिँ? दुःख सुख त सबै आफ्नै ठाउँमा छ. एउटा फर्स्ट सुरुमा त अब नयाँ नयाँमा त ट्रस्ट गर्न नि गाह्रो हुन्छ अरूलाई होइन, मेरो गीतको कम्पोज अब यसलाई दिएर नयाँलाई भरि बिगारिदियो भने, मेरो कम्पोजको अब सहित बनायो भने भन्ने किसिमकै हुन्छ बढी. तर जब अब सङहरू गाउँदै गयो एउटा एक्सपिरियन्स पनि राम्रै हुन्छ, त्यसपछि म्युजिकलाई बुझिसकेपछि चाहिँ त्यति गाह्रो हुँदैन. ओके, अहिले अब तपाईँ आउनु पनि भएको छ, तपाईँकै गीत ट्रेन्डिङमा पनि छ अहिले क्याप्टेनको है, तपाईँ सुमनजीको आवाजमा छ हजुर. एकचोटि सुनौँ हुन्छ? स्योर, तपाईँकै लागि स्पेसली तिम्रा दाइलाई त के डेडिकेट गर्नु, दाजुले जहिले सुनिरहनु भएको छ मेरो सङ. सक्दिन कि बाँच्न जस्तो फिल हुन्छ मलाई तिमी बिना जिउन धेरै मुश्किल हुन्छ मलाई, तिमी छौ र जीवन छ हँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो. थ्याङ्क यू. कहिलेदेखि सुरु गर्नुभयो गाउनलाई कि पहिलो गीत नै फिल्मको गीत होइन? होइन होइन, मैले म्युजिक फिल्ममा लागेपछि लगभग आफ्टर 3 इयर्स पछि गाएँ होला. कसरी माहौल मिल्यो पहिलोचोटि गीत कुन गीत भयो? सुरेश अधिकारी दाईसँग चाहिँ मैले अब उहाँले नेपाल प्रहरीको सङ कम्पोज गर्नुभएको थियो, त्यो टाइममा दाईसँग भेटघाट भएको थियो अनि दाईले कुनै दिन काम गर्नुपर्छ बहिनी भन्नुभएको थियो, अनि पछि फुलो फुलको मौसम तिमीलाईको सङ राजेश दाईले गाइसक्नु भएको रहेछ, फिमेल पार्टमा गाउनुपर्ने भयो भन्ने किसिमको कुरा गर्नुभयो. एकदम 0 आवर टाइम थियो त्यतिखेर, हतार हतार प्र्याक्टिसहरू गरेँ अनि आएर जस मैले रेकर्ड गरेँ म्युजिसियन स्टुडियोमा. त्यतिखेर मलाई सन्चो पनि थिएन खास, ज्वरो नि आइरहेको थियो, खोकी पनि लागिरहेको थियो, अनि खोकीको औषधि खाँदै खाँदै मैले रेकर्ड गरेँ त्यतिखेर. फुले फुलको मौसम तिमीलाईदेखि सुरु भयो फिल्ममा हजुर, गायनतिर ढल्नको लागि चाहिँ हजुर. ओके, त्योभन्दा अगाडि सिकाउँछ कसरी दिन बित्थ्यो त्योभन्दा अगाडि चाहिँ? त्योभन्दा अगाडि पनि सामान्य रेकर्डहरू अलिअलि अलिअलि अनि त्यसै गरी कोरसहरू यताउति गर्दै थिएँ मैले. एकदमै तपाईँलाई चाहिँ दिपा भनेर चिनाउने गीत चाहिँ कुन भयो पछिल्लो समय चाहिँ? पहिलो गीत पछि चाहिँ मैले हाम्रो आदरणीय मिलन चाम्सदाईको मुभीमा गएको थिएँ वीरविक्रममा, त्यो मुभीको सङ सारे एकदम माया गरिदिनु भयो हाम्रो दयाहाङ दाजु र दिया पुनजी दुईजनाले एक्ट गर्नुभएको छ त्यो गीतको भिडियोमा, त्यो गीतबाट नै हो मलाई चिन्नु भएको एकदम चिनाएको चाहिँ. ओके, म सर्च अब सर उता अब भनौँ न एउटा पुलिसमा हुनुहुन्छ
होइन नेपाल पनि पुलिसको अवस्था मैले बुझ्नु भएको छ. हजुर हजुर. थोरै कम्पेयर गरौँ न, उताको सिस्टम के छ, यताको सिस्टम चाहिँ के छ, थोरै मलाई कम्पेयर गर्न मन लाग्यो. नेपालको र सिङ्गापुरको चाहिँ अलिक सिस्टम टोटली चेन्ज छ, किनभने उता अब नेपालको के भन्नु होइन, अब तपाईँको सबै अफिसरहरू त्यस्तो नहोला, तर सर्टेन मान्छेले गर्दाखेरि अहिले तपाईँको पुलिसको पनि अलिकति कतिपय ठाउँमा अब यस्तो गऱ्यो उस्तो खायो के भन्छ होइन, घुस खायो घुस खायो भन्छ. तर विदेशमा चाहिँ टोटल्ली हुँदैन, तपाईँको त्यो खाने ऊ पनि छैन होइन, एकदम तपाईँको टेक्नोलोजीले गर्दाखेरि अब जताततै अब सिसी क्यामेरा होइन सिसिटिभी क्यामेराहरू छ, अनि पुलिसले गल्ती गऱ्यो भने थापिहाल्छ सोले उसको सोले गर्दा अलिक नेपाल र सिङ्गापुरको धेरै फरक छ. कुरा गरौँ फेरि एउटा सर्ट कमर्सियल ब्रेक लिनुपर्छ, किनभने हामीलाई पैसा कमाउनु पऱ्यो नि होइन र यस. अब भने तपाईँलाई दिक्क लाग्ने, हामीलाई ठिक्क लाग्ने सर्ट कमर्सियल ब्रेकको पालो ब्रेकपछि हामी आउँछौँ. कति नै जानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभनिङ. जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार, जहां जे हुन्छ त्यहां तटस्थ कलम चल्छ, जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी. सर्ट कमर्सियल ब्रेक पछि तपाईँहरूलाई स्वागत. अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र अब अझै हुन्छ, रमाइलो हुन्छ, हामी बिचमा रमाइलो गरेर तयार भएर बस्नुहोस् है त. कार्यक्रम प्राइम इभनिङ 5 बजेदेखि 6 बजीसम्म मात्र प्राइम टाइम टेलिभिजनमा म रहनेछु तपाईँहरूकै साथी रन्जित है. ओके, फेरि स्वागत गर्छ तपाईँलाई. थ्याङ्क यू सो मच. अब जाँदै हुनुहुन्छ, चाहेन विदेश? हजुर, अब 1 विकपछि म जाँदैछु. 1 विक समर टाइम छ अझै. हजुर हजुर. कस्तो महसुस हुँदैछ नेपाल छोडेर जान जानु पर्दाखेरि चाहिँ? नेपाल छोडेर जाँदा एकदम दुःख पनि लाग्छ होइन, अब जानै पऱ्यो होइन. यहाँ जति पनि अब मेरो दाजुभाइ तथा दिदीबहिनी अब नचिनेको मान्छे पनि चिनजानुभयो, अब भेटघाट हुने होइन, रमाइलो भइरहेको थियो हुन्छ. जाँदाखेरि त अब दुःख पनि छ, अब होइन दुःख पनि लाग्छ, अब के गर्नु, अब दुःख मानेर पनि भएन, जानै पर्छ होइन. अब नयाँ कसैले तपाईँको के छ अब चाहिँ? नयाँ गीतहरू के कुन मुभीका आउँदैछन्, के छन्? वीर विक्रम 2 को छ एउटा. हजुर. अनि सम्हालिन्छ कहिले मनबाट चाहिँ सोनाम थोपदेनसँगको डुएट छ एउटा लभ सङ. ओके, फेरि दुइटा गीत दोहोर्याउनेवाला छ. कोसिस गरेको छु. अब गीत त चर्चामा भइरहँदा गीत हिट हुँदाखेरि होइन, अनि परिवारको रेस्पोन्स कस्तो आउँछ एकदम बुझ्न मन लाग्यो. मेरो आशा त्यस्तो भएको छैन, त्यही भएर सोध्न मन लाग्यो. परिवारको रेस्पोन्स एकदम राम्रै आउँछ. मेरो त झन् घरमा सबभन्दा ठुलो फ्यान मेरो मम्मी, हरेक गीतहरू सेयर गर्नुहुन्छ उहाँले. खुसी लाग्छ, नयाँ सङ आउने बित्तिकै मम्मीले नै फर्स्ट रेस्पोन्स दिनुहुन्छ,
यस्तो भएछ, यो ठिक छ, यो यस्तो मोडल, यो भएन, सबै आमाकै कमेन्ट फर्स्टमा सुन्छु मैले चाहिँ, राम्रो लाग्छ। अब पश्चिम समेत अब गायिकामा हिट गायिका होइन, अनि आफ्नो अब जन्मभूमि जाँदाखेरि त्यहाँको छरछिमेकीको रेस्पोन्स कस्तो आउँछ? जन्मभूमि चाहिँ भन्नै पर्दा म काठमाडौँमै जन्मेँ, त्यस्तो हुने भएन, यतै जन्मेको हो म। ओके, अनि सपोर्ट कतिको थियो सुरुमा साङ्गीतिक क्षेत्रमा आउँदा परिवारको चाहिँ? फर्स्टमा त के सपोर्ट गर्नु र, अब यस्तो मिडिया फिल्ड भनेपछि अलिकति बिग्रिने खालको फिल्डै भन्ने हुन्छ नि त मान्छेको सोच विचार। मलाई चाहिँ बाहिरतिरै जानु पऱ्यो यो फिल्डमा लागेर, यो गाएर चाहिँ केही पनि गरिखाँदैन, बरु त्योभन्दा राम्रो बेलैमा उमेर हुँदाखेरि नै विदेश जानु, बरु दुई चार पैसा अलि कमाउनु जमाउनु, त्यो किसिमको थियो सल्लाह सुझाव होइन। तर मेरो आफ्नो जिद्दी आफ्नै अब बलले गर्दाखेरि म लागेँ, अहिले इस्टाब्लिस पनि भएँ, हुन बाँकी छ अझै, खुसी लाग्छ। सुरुको त्यो दुःखको टाइमको त्यो तितो भोगाइहरू सम्झिँदाखेरि अहिले अब जुन ठाउँमा आइपुगेको छु, एउटा जेरोदेखि स्टार्ट गर्दाखेरि अहिले यो लेभलमा आइपुग्दा खुसी लाग्छ। सबै दर्शक श्रोता त्यसै गरेर मलाई माया गर्नुहुने, मेरो स्वरलाई माया गर्नुहुने सम्पूर्णलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु यस प्रोग्राममा। तपाईँले गाएको पहिलो गीत सुन्न मन लाग्यो आज मलाई, आज धेरै गाउन लगाएँ मैले तपाईँलाई। फर्स्ट सङ चाहिँ राज शुक्र लिम्बू दाईको कम्पोजमा, ली शम्भू राज लिम्बू दाईको शब्दमा, अनि भीषण मानन्दर दाईको एरेन्जमा गएको थिएँ मैले। लभ सङ टाइपकै छ, अलिक स्याड स्याड, दाईले त सुन्नु भएको छैन होला सायद। तर मैले ठिकै गाएको थिएँ त्यतिखेर भन्नाले, अब आइडियाहरू आउँछ होइन, यस्तो गरा भए हुन्थ्यो मैले किसिमको फिल चाहिँ हुन्छ। तर अब बिस्तारै बिस्तारै अब अझै सिक्दैछु, अहिले यो वर्षमा रेकर्ड गरेको गीत अर्को वर्षमा मैले यसमा यस्तो यस्तो गर्नु सक्थेँ भन्ने किसिमको, त्यो जस जति गाउँदै गयो त्यति आइडियाजहरू त्यति ज्ञानहरू आउँदो रहेछ। दाजु गाउँको पहिलो गीत होइन, मेरै भन्छु खै मनको कुरा हुन्छ हुन्न, हृदयको स्पर्शले त्यो मनभित्र छुन्छ छुन्न, अन्त कतै कान्तमा बात मेरो हुन्छ हुन्न, मेरै भन्छु खै। थ्याङ्क यू। वाउ, ताली। यो तपाईँको अघिदेखि देखिरहेको छु कि तपाईँको टोपी त्यहाँ छ क्या, यो कारण के हो? होइन त्यस्तो के होइन, लगाउनु अलि अडबाट राखेको, प्रायः क्याप लगाएर हिँड्नुहुन्छ घाममा अलिकति, कलाकार मान्छे फेरि छाला डोर्यो भने होइन, सनबाट प्रोटेक्सन होइन, सनबाट प्रोटेक्ट त सबै हुनुपर्छ, सनब्लक लाएर हिँड्ने कारण। अब तपाईँले प्रोटेक्सन गर्नुहोस् किनभने म त अब होइन बिहा भएको छैन होइन, तपाईँको समस्या छैन होइन। फेरि दाजुले चाहिँ पाएसम्म मलाई डाइलेक्ट फेलि नै रहनुहुन्छ, अलिक ज्यादा नै माया गर्छ। रेली भनेको हो नि त, खास त रेली तयार छु के भन्न चाहनुहुन्छ? त्यही त म त अब बहिनी के छ तपाईँको अहिले त उहाँलाई सोध्नु पऱ्यो नि, हुन त इन्टरकास्टकै जमाना छ, अहिले छलफल गरौँ न यो विषय। होइन मन मिलेपछि जात भात आउँछ त, धर्म आउँछ त खै, तपाईँले आज जस्तो भन्न सक्दैन। अब तपाईँ एकदम सर्ट एन्ड स्विट एन्सर चाहिन्छ अब, ल तपाईँले आफ्नो यो क्षेत्रको आइडल कसलाई मान्नुहुन्छ साङ्गीतिक क्षेत्रको भन्नाले? अग्रज पुरानो जो पनि आइडल आफ्नो तपाईँको आइडलको हुनुहुन्छ, मलाई चाहिँ अरुणा लामा दी, अनि त्यसै गरेर हाम्रो अन्जु पन्त दिदी। तपाईँले चाहिँ उहाँको दुइटा नराम्रो बानी भन्नुपर्ने छ, उहाँको नराम्रो बानी दुइटा, उहाँको नराम्रो बानी अब नेपालको सबै त्यस्तै हो होइन, अलिकति टाइममा नआउने, टाइममा नआउने अनि कहिले काहीँ अलिक झट्ट हिस्साउने बानी, दुइटा तर उहाँको भन्नु पऱ्यो दुइटा नराम्रो बानी। साह्रै सोझो हुनुहुन्छ, जसलाई पनि छिटो ट्रस्ट गर्नुहुन्छ, अनि के अरे दोस्रो बानी चाहिँ नराम्रो चाहिँ दाइको बिचरा सबैलाई बिचरा बिचरा भन्नु तपाईँको तपाईँको
ओके, तपाईँले एकदमै नेपालको मनपर्ने सिङ्गरको हुनुहुन्छ. मनपर्ने सिङ्गरहरू मेरो चाहिँ खास यो नै भन्ने पनि छैन, सबै नै राम्रो लाग्छ होइन. सबै गाउने मान्छे म त प्रायः सबै छ, यो नै भन्ने पनि छैन. यो नै भनेको सबै मनपर्छ, सबै मनपर्छ. जति पनि गायकहरू छ, गायिकाहरू होइन, सबैले मनपर्छ. किनभने गीत सुन्दै गएपछि सबैको मनपर्छ कि. अनि दाजु अस्ति तपाईँ मेरो फ्यान भने होइन, उहाँको पनि हो होइन. आज कुरा फुस्के है दाजु, तपाईँदेखि पत्याउँदैन म तपाईँको कुरा. सबभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई चाहिँ? मलाई एकदम मनपर्ने चाहिँ आँखाको नानी, अनि अर्को सारे सारे पनि छ. दिपाजीको करियरलाई त्यो पल गाउँदाखेरि कस्तो महसुस हुँदै थियो, हिटु दाजन कस्तो महसुस हुँदैछ सुन्न मन लाग्यो आज चाहिँ मलाई. गाउँदाखेरि चाहिँ एकोस्टिक रेकर्डिङ स्टुडियो नक्साल, सबै होल हाम्रो स्टुडियो को सबैजना सञ्चालक टिमहरू सबैलाई एकदम सम्झिन चाहन्छु म. रेकर्ड गर्दाखेरि चाहिँ त्यो स्टुडियोमा सायद मेरो नै होला फर्स्ट रेकर्ड सङ गरेको त्यहाँनिर, किनभने भर्खर अब रिपेयर गरिरहेको थियो, सबै अब सेटअप गर्ने कुसमै थियो, क्रममै थियो. अनि त्यतिखेर रेकर्ड गरेँ, जस्ट रेकर्ड गर्दै थिएँ. पछि हाम्रो मिलन चान्स दाई पनि आउनुभयो त्यतिखेर, अनि त्यसै गरी अनुप विक्रम साई हुनुहुन्छ, एकदम अहिलेको हट केक भनौँ एक्टरमा, एकदम मनपर्छ मलाई. त्यसै गरी रेनेसा बान्तवा राईजी उहाँ पनि आउनुभएको थियो. अनि मैले जस गर्दै रेकर्ड गर्दै गर्दा लास्ट लाइन गाउँदाखेरि चाहिँ अर्कै किसिमको क्या एउटा फिल हुन्छ नि, खुसी लागेको थियो. त्यो लाइन चाहिँ एकदम मनपर्छ कि मलाई, भाग्यमा त के छ के छ भन्ने. अनि पछि बाहिर निस्किसकेपछि मिलन दाईको यति राम्रो रेस्पोन्स पाएँ, यो गीत म यति राम्रो गरेर भिडियो बनाउँछु भनेर जसरी दाईले मलाई प्रमिस गर्नुभएको थियो, त्यही अनुसार गीत पनि बन्यो. एकदम अर्ग्यानिक, अब गाउँठाउँ आफ्नै उसमा रामेछापमा शिवालयमा सुटिङ गर्नुभएको रहेछ त्यो सङ. पछि दाईसँग सोद्धाखेरि यति खुसी लाग्यो. फर्स्ट सुरुमा त्यो सङ आउँदाखेरि सुटिङ गर्दाखेरि पनि दाइले आज चाहिँ तिम्रो गीतको सुटिङ छ है भनेर मलाई कल गर्नुभएको थियो. त्यसै गरेर पछि अनि जुन युट्युबमा रिलिज गर्छ नि त्यो टाइममा नि कल गर्नुभएको थियो मिलन दाइले. त्यतिखेर म रोक नै थिएँ क्या, साथीको घरमा थिएँ म है, कस्तो त्यो खुसीको आँसु अर्कै किसिमको क्या. म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ होइन, अहिले यो गीत आएको छ होइन, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला. यो सल्लाहलाई म एकदम पोजिटिभ लिन्छु होइन, यहीबाट यो सल्लाह सुझावबाट नै मैले केही सिक्नेछु. अनि भन्दै एकचोटि होइन मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट त्यही हो. म पनि त्यही नै हो दाइकै कुरा कपी गर्न चाहन्छु. नयाँ सङ्घ आएको छ छ्याङबतालाई, एउटा परदेशीको जीवनमा आधारित छ सङ्घ. जसरी विदेशमा अब आफ्नो मान्छे गएर एउटा पर्खिँदाको पीडा कस्तो हुन्छ यो गीतले सब भन्न खोजेको छ. हजुरहरूलाई यदि मनपर्छ भने युट्युबमा गएर हजुरहरूले च्याङबातालाई मेरो भन्ने गीत सर्च गर्न सक्नुहुन्छ. आउँ त्यो सर्च गर्ने बित्तिकै ओआसआर डिजिटलबाट राखेका छौँ हामीले, आउँछ. मन पऱ्यो भने प्लिज लाइक सेयर गर्न एकदम नभुल्नु होला. अनि विशेष रन्जितजीलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु, प्राइम टाइम्समा यसरी आज आएर हामीले इन्टरभ्यू दिन पायौँ, हाम्रो दर्शक श्रोताको माझमा दुई चार शब्द भए पनि हामीले भन्न पायौँ, आफूलाई चिनाउन पायौँ, एकदम हाम्रो ठुलो सौभाग्यको विषय होइन दाजु. जस्ट हजुरलाई एकदम थ्याङ्क यू, प्राइम टाइम्सलाई एकदम थ्याङ्क यू, होल इन्टायर टिम जो जतिले हामीलाई आज यस इन्टरभ्यूमा मद्दत गर्नुभएको छ सबैलाई सम्झिन चाहन्छु. थ्याङ्क यू सो मच दर्शक मिलेर हामीलाई साथ दिनु, यो साथ दिनु, यो माया कहिले नछोड्नु होला, सधैँ सधैँ माया गर्नु होला, भोलि कल लिन्छौँ यति भन्दै म अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. हस्त नमस्ते, बाई बाई, लभ यू आर. तिमी छौरा जीवन छ हँसी खुसी.
सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन् किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म। बोनस त्यो भनेको जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ।